भनेपछि युरोप र अमेरिका हिजो किन विकसित भयो त भन्दा चाहिँ कम्तीमा पनि सबै जनतालाई चाहिँ ईश्वरको सन्तान देख्नु पऱ्यो त्यो तपाईँ त एउटा समुदायको कुरा नगर्नु सात पर्सेन्ट पन्ध्र पर्सेन्ट बिस पर्सेन्ट जुन धार्मिक समुदाय छ त्यसको त कुरै होइन हिजो यो कानुन बनाउँदाखेरि नै जस्तै देश त धर्मनिरपेक्ष राष्ट्र राज्य हो त्यहाँ आफ्नो धर्मको अभ्यास गर्न पाउँछ आफ्नो धर्म प्रसार गर्न पाउँछ त्यो त संविधानमा लेखिएको छ इन्डियाको चाहना चाहिँ नेपालमा जस्तै हिजो माओवादीको युद्धकोमा पनि केही खोजिएको थियो भने अहिले पछिल्लो समयमा पनि जुन जुन खा जुन खालको हा, द्वन्द्व ल्याउन खोजिराखेको छ जस्तै केही केही अभियन्ताहरू विशेष गरी धार्मिक अभियन्ताहरूको उहाँहरूको गतिविधि हेर्दै गर्दा चाहिँ उहाँहरूले यति लागि भएको छ कि तपाईँ कसैले त यो कुरा उठाइरहेको छ ताकि उसको रोजीरोटी चल्नुपर्छ ऊ कतै बाटोको एजेन्डा कतबाटको पैसा फन्डिङमा ऊ आफू कुर्लि बस अर्को कुरा उहाँहरूले जसुकै भने त पनि हामी चौरासी पर्सेन्ट छौँ कुनै चौरानब्बे पर्सेन्ट छौँ जसोकै भने त्यत्रो धेरै छ नि त अलिअलि छुइन्छ अलिअलि तौँ किन त उठाउनु पर्दा उहाँहरू सुरक्षित हुनुहुँदो रहेछ नि त भनेपछि पुरै सिद्धियो अब त हामी बर्बाद भयो अब हामी त दुई पर्सेन्टमा एक पर्सेन्टमा आउँछौँ हाम्रो अस्ति अब मर्नु पऱ्यो भन्ने खालको किसिमबाट कि त त्यसरी राख्नु पऱ्यो दुई करोड नब्बे लाख जनताले गणतन्त्र ल्याएर देशमा धमनिर विषय त्यसको लागि क्रान्ति क्रान्तिको आन्दोलन गर्यो अब अहिले त सोध्नु भएको ठुलो ठुलो कुरा हुन्छ हिजो क्रान्ति गर्दै गर्दै उहाँहरू सहर केन्द्रित हुनुभयो त्यस्तो खालको आवाज उठाउनु त हिजो पनि उठाउनु सक्नु पर्थ्यो नि त बिसेर मात्रै होइन यहाँ त बिस लाख मान्छे उभिँदा पनि फेरि पनि गणतन्त्रको धर्मनिरपेक्ष विरोधी हो भनेर असर आउनु हुँदैन तपाईँ जस्तोले चाहिँ सरकार ब्याज यो सबै दिवा सपना मात्र यो पैसा पोज्ने खेल मात्र केही हुनेवाला कोही कहिले फर्किँदैन असम्भव छ यो कुरा यही वर्ष फर्किन्छ भन्नु राजा यो सबै कुरा हो यो त मान्छेलाई भ्रम पार्ने कुरा मात्रै हो नि खबर खबर हेर्ने मिडिया हाउस लिमिटेड दर्शक नमस्कार विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ पछिल्लो समय नेपालमा धार्मिक अनि जातीय द्वन्द्वको सम्भावना बढिराखेको छ विशेष गरी यसलाई बढावा दिने काम चाहिँ विभिन्न धर्मका मुद्दा बोकेर हिँडेका राजनीतिक पार्टीहरूले गरेको आरोप लागिरहेको छ यसै विषयमा कुराकानी गर्छौँ कुराकानीको निम्ति हामीसँग आमूल परिवर्तन मसिया पार्टी नेपालका केन्द्रीय अध्यक्ष भरत गिरी सरत सर स्वागत छ नमस्कार धन्यवाद छ नमस्कार छ अहिले पछिल्लो समय हेर्नुभयो नेपालमा त जुन किसिमको द्वन्द भड्किने अवस्था आयो नि कहिले गोरु काट्यो भनेर यहाँ विवाद हुन्छ कहिले मन्दिरको अगाडि चर्च बन्यो भनेर विवाद हुन्छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ पनि एउटा धार्मिक समुदायको आवाजलाई विशेष गरी बुलन्द गरिराख्नु भएको पार्टी हुनुहुन्छ नेपालमा जुन व्यवस्था नेपालमा अहिले विद्यमान छ हजुर र त्यो व्यवस्थालाई सबैले आत्मसात गर्न नसकेको कन्डिसन एउटा चाहिँ भने हिजो चाहिँ एकलवादी राज्य सत्ताले जुन खालको अभ्यास गरिबसेको थियो देश गणतान्त्रिक धर्मनिरपेक्ष समावेशी अनि सार्वभौम जनता भन्ने ठाउँमा जाँदै गर्दा पनि त्यो हिजोको मानसिकताले काम गरेका कतिचोटि कार्यान्वयन गर निकायहरू पनि त्यसबाट प्रभावित छन् भने अर्को चाहिँ जनसमुदाय र विभिन्न खालका समूहहरू पनि उहाँहरूले त्यसलाई आत्मसात नगरेको परिवेशको कारणले गर्दा नै सायद यो धर्मको विषयहरू विवादका विषयहरू ल्याउनु खोज्ने एउटा विषय छ यसलाई चाहिँ तपाईँहरू जस्तो धर्मको नाममा राजनीति भएको जो राजनीतिक दलहरू छ नि हुन त अहिले पछिल्लो समय त राप्रोपा त त्यसको पहिलो स्टेजमै देखियो अब यस्तै धर्मका नाम बोकेर हिँडेका राजनीतिक दलहरूलाई त्यो आरोप लागेको छ हुनु त हजुरहरूले पनि इसाईहरूकै नाम बोकेर हिँड्नु भएको छ त्यो उनीहरूले मैले यसो यसो अब पत्रकार भाइ तपाईँहरूले पनि कहिले काहीँ चाहिँ तपाईँहरू कहिलेकाहीँ भैँसीलाई गोरु गोरुलाई भैँसी बनाउनुहुन्छ जस्तो लाग्छ खासमा चाहिँ शब्दकोसम भएका शब्दहरूलाई मानिसहरूले विभिन्न किसिमले व्याख्या गर्न सक्छन् जस्तै मैले ख्रिस्ट भन्ने बित्तिकै ए मेरो प्रभु भन्न सक्नुहुन्छ अर्कोले चाहिँ अर्कै भनेर अर्थ गर्न सक्छ त्यसैले गर्दा अब हामी आफैको कुरा गऱ्यौँ भनेदेखि चाहिँ वास्तव यो देशमा ईश्वरको भएर डर मान्ने नेतृत्व जुन दिन हुन्छ त्यसले मात्रै अँध्यारो कुनामा भट्टार गर्न सक्दैन त्यसले मात्रै अँध्यारो कुनामा पनि दुराचार नराम्रो कुरा गर्नु सक्दैन बन्द कोठाभित्र नराम्रो कुरा गर्न सक्दैन त्यो चाहिँ किन सक्दैन त भन्दा उसको जीवित ईश्वरसँग सम्बन्धको कारणले उसले ईश्वरको डर राख्नु पर्ने भने त्यो गलत कुरा गर्दा चाहिँ ईश्वर बेखुसी हुने अर्थात् ईश्वरबाट दण्ड पाउने भन्ने कुरा बुझाएको कारणले गर्दा उसले हाँसो नगर्ने हो त्यस अर्थमा मात्रै धर्मगुरुको नाताले म एउटा एउटा पास्टर भएको नाताले यहाँले कहिले काहीँ तपाईँले धर्मको राजनीति गर्नुभयो कि हो भन्ने एउटा पाटो छ तर तपाईँले हाम्रा घोषणापत्र लगायतका हामीले कहिले पनि भनेको छौँ हामी यो देशमा ख्रिस्चियन राज्य ल्याउँछौँ भनेर कहिले भनेनौँ म आफू ख्रिस्चियन हो वास्तवमा दुनियाँमा यहाँहरूले पनि कहिलेकाहीँ पत्रकार भाइहरू पनि नबुझ्ने कुरा चाहिँ बुझेर बुझ पछाएको जस्तो लाग्छ नबुझे त होइन होला दुनियाँमा मानवाधिकारका विषयमा समानताका विषयमा स्वतन्त्रताका विषयमा मानिसलाई त्यो भ्यालु र महत्त्व दिने विषय चाहिँ वास्तवमा क्रिस्चियानिटी नै त्यसको जननी हो क्या खासै त्यो चाहिँ किन त्यसो भएको थियो भने ईश्वरले मान्छे बनाउँदा नै आफ्नै विवेकले असल र खराब छुट्याउन सक्ने गरी त्यो हैसियतसहित बनाएका त्यसले गर्दा ऊ आफै पनि हस्तक्षष्प गर्दैन जस्तै कतिचोटि मान्छेले के भन्छन् यदि ऊ साँच्चै ईश्वर भन्दा सबै उसकैतिर पछाडि लगाउन सक्थ्यो नि भनेर व्याख्या हुन्छ नि खासमा त्यसो किन गर्दैन भने उसको आफ्नै नियमभन्दा बाहिर जानु भएन नि हो त्यस कारणले गर्दा चाहिँ खासमा मानिसहरूको कसैलाई पनि जबरजस्ती गर्ने भन्ने कुरा चाहिँ कहीँ पनि बाइबलमा पनि ईश्वरको नजरमा पनि ऊ आफै त ईश्वर आफै जबरजस्ती गर्दैन भने हामी को हो त जस्तै म हिजोको कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे म क्रिस्चियन भइसके पछाडि मैले फेरि किन कम्युनिस्टको राजनीति कन्टिन्यू गरेँ त भन्दा ईश्वर छ भनेर छैन भने दुइटै कुरा सँगै लानु मिल्दैन भन्ने कारण गरेन यदि म स्वार्थमा प्रेरित थियो भने म साथ कम्युनिस्टको राजनीति पनि कन्टिन्यू लगाएर क्रिस्चियन यता गुरु पनि भइबस्थ्यो होला नि त जति जुन धेरैले गरिरहेका छन् त्यसले यो वास्तवमा यो बुझाइ गलत छ अरू अर्को कुरा चाहिँ राजनीतिक पार्टी खोल्दै गर्दा हामीले मसिया भन्ने शब्द राखेको खासमा चाहिँ गुन्डाहरूलाई भिलेनहरूलाई ठिक पारेर आम जनसमुदायको मुक्ति दिने मान्छेलाई खासमा हिन्दीमा चाहिँ मस्या भन्ने शब्द प्रयोग गर्छ यसको दुईटै अर्थ हुन्छ अहिले क्रिस्चियनले भने चाहिँ ठिक छ त मस्या भन्ने त मेरो प्रभुको नाम रहेछ भनेर उसले पनि समर्थन गर्न उसलाई पनि सजिलो भयो भने अर्को चाहिँ देशलाई मुक्ति दिने साँच्चै एउटा त राजनेता त चाहिँ अथवा देशमा त्यस्तो अर्को क्रान्ति त चाहिएको छ अथवा त्यस्तो अर्को नेतृत्व चाहिएछ भनेपछि युरोप र अमेरिका हिजो किन विकसित भयो त भन्दा चाहिँ कम्तीमा पनि सबै जनतालाई चाहिँ ईश्वरको सन्तान देख्नु पऱ्यो त ईश्वरको सन्तान देखिसकेपछि उसको सन्तानलाई हेला गर्नु उसको सन्तान गरिब भएको दुःखी भएको समस्यामा परेको देख्दाखेरि चाहिँ उस ईश्वर बेहुसी हुने भन्ने कुरा बुझेको सिद्धान्त बुझेको व्यक्तिहरू हिजो सत्तामा भएको कारण त उसले युरोप र अमेरिकालाई आज युरोप र अमेरिका बनाएको हुन् भने यो देशमा त हामीले त त्यस्तो नेतृत्व त चाहे जुनसुकै क्रान्तिबाट आएको त्यो त सम्भव भएन भनेपछि यो देशमा पनि यदि ईश्वरको भएर डर बाँड्ने नेतृत्व यदि यो देशले पाउँथ्यो भने यो देश समृद्ध हुनसक्छ भन्ने कारणले पनि हामी धर्मगुरु भएर एउटा चर्केर सिकाइरहेका मान्छे त्यसै हामीद्वारा मात्रै यो कुरा सम्भव छ भनेर हामी राजनीतिमा हिँड्दै गर्दा अब हामीलाई ट्याग चाहिँ के लाउँछ यो चाहिँ धर्मको राजनीति गर्यो यसले ख्रिस्चियनको मात्रै राज्य खोज्यो ख्रिस्चियनलाई मात्र प्रब्लम क्रिस्चियानिटी नै त्यो चिज हो जसले कसै पक्षपात गर्नु नै ईश्वरको दण्ड पाउँछ भनेपछि उसले पक्षपात गर्नु न म भोलि सत्तम हुँदै गर्दा न त मैले हिन्दूलाई पक्षपात गर्नुहुन्छ न मुस्लिममा गर्नुहुन्छ न बुद्धिस्ता गर्नुहुन्छ न खिस्चियनले चाहिँ विशेष सुविधा दिनुहुन्छ त्यो त्यो गर्मी त म ईश्वरको ट्र्याकबाट बाहिर जान्छु भनेपछि सबैलाई समान खालको नेतृत्व त आज किरातले खोजा छ मङ्गुले खोजा छ मुस्लिमले खोजा छ बुद्धिस्टले खोजा छ ख्रिस्चियनले खोजा छ हिन्दूले पनि खोजा छ भनेपछि समान खालको साँच्चै व्यवहारिक रूपमा प्रजातन्त्र व्यवहारिकमा स्वतन्त्रता यदि दिन्छ भने त्यो आमूल प्रति मसीय पार्टीको नेतृत्वमा सरकार बढेको दिनमा मात्रै यो देश स्वतन्त्र हुन्छ हाम्रो विश्वास अहिले पछिल्लो समय नेपालमा जुन किसिमको द्वन्द बढिराखेको छ नि विशेष गरी धरानमा एउटा मन्दिरको छेउमा बनेको चर्चबाट विवाद म तपाईँलाई मेरो प्रश्न सिद्धान्त दिनुहोस् जुन विवाद सुरु भयो त्यो अहिले पछिल्लो समय गरेर पहिचानको आन्दोलनमा परिवर्तन भयो क्या ठाउँ ठाउँमा गोरु काटेर गाइराखेका छन् अब यस्तो किसिमको कार्य गर्दै गर्दाखेरि कति राष्ट्रभक्तहरूले त यसमा विरोध गरिराखेका छन् तपाईँ पनि एकजना राजनीतिक दलको नेतृत्व हुनुभएको हुनाले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर जुन गोरु काटेर भोज गरियो यसलाई विरोध गर्ने डिफेन्स गर्ने कामहरू भइरहेको छ सायद मैले अघि उत्तर धेरै राम्रो छ दिइनँ क्या हजुर एउटा त तपाईँले भने जस्तै पहिचानको राजनीतिक कुरा हो हजुर जस्तै हिजोको दिनमा हामीले जुन व्यवस्था यो देशमा ल्यायौँ गणतन्त्र त्यो गणतन्त्रले जुन व्यवस्था दिनु खोज्यो नि वास्तवमा समाजमा हेपेका पेलेका मिचेका थिचेका अन्याय अत्याचार गरिबीमा पिल्सेका सबै जनता र राजा बासा ठुला बडा भन्नेहरू पनि कुलिन पनि बराबरी हो है अब चाहिँ जनता चाहिँ सार्वभौम हो भन्ने फिलोसोफी त्यसको मान्यतासहित हामीले देशमा गणतन्त्र ल्यायौँ त गणतन्त्रको मूल मान्यता नै के थियो भने यो देशमा बस्ने यो देशको चार चारकेलाभित्र बस्ने कुनै पनि नागरिक चाहे त्यो तपाईँ त एउटा समुदायको कुरा नगर्नु सात पर्सेन्ट पन्ध्र पर्सेन्ट बिस पर्सेन्ट जुन धार्मिक समुदाय छ त्यसको त कुरै होइन यहाँ त एकजना कुसुन्डो मामाको पनि अधिकारको विषयमा सुरु हुनुपर्छ यदि यदि कुसुन्नु मामला दिने अधिकारले अरूसम्म समुदाय अप्ठ्यारो गर्छ भने उसलाई मात्रै भन्ने स्वतन्त्र दिनुपर्छ भन्ने हामीले त्यस्तो खालको व्यवस्था ल्याएका छौँ भने यो देशमा बस्ने नागरिक कसैलाई पनि पक्षपात हुँदैन भने पछाडि त हिजो यो कानुन बनाउँदाखेरि नै जस्तै देश त धर्मनिरपेक्ष राष्ट्र राज्य हो त्यहाँ आफ्नो धर्मको अभ्यास गर्न पाउँछ आफ्नो धर्म प्रचार गर्न पाउँछ त्यो त संविधानमा लेखिएको छ तर तलबाट व्याख्यामा उहाँले कानुन बनाउँदा के गरिदिनु भन्दाखेरि परम्परागत गरिआएका कुराहरू र नगरेको कुराहरू भन्ने एउटा फरक पायो अर्को कुरा चाहिँ जस्तै यो देशमा बस्ने जनजातिहरू छन् मङ्गोहरू छन् कति पर्सेन्ट त छन् नि त भनेपछि हामीले राष्ट्रिय जनावर बनाउँदै गर्दा यो बनाउनु उचित छ कि छैन अनि त्यो काटे बापत मान्छेलाई जस्तै सजाय दिने व्यवस्था उचित छै छैन यदि कुनै पनि समुदायलाई अन्याय हुने गरी कुनै चिज बनाइन्छ भने त किन भनिदिनु पर्थ्यो हिजोको दिनमा राज्यले कि यो देश चाहिँ हामी के अरे शाहकारी देश हुनेछौँ या कसैले पनि जीव जन्तु जनावर कसैले पनि मार्न पाइँदैन आफै मर्ने बाहेक भनेर के त त्यस्तो व्यवस्था गर्नुपर्थ्यो यदि त्यस्तो नगरिसके पछाडि त सबै जनावरलाई गर्ने त व्यवहार त एउटै हुनुपऱ्यो नि त एउटै व्याख्या हुनुपर्थ्यो नि त भनेपछि त्यो व्याख्यालाई उल्टो पाल्टो बनाएर हिजोको दिनदेखि जुन कुराहरू लादिएको थियो हिजो एउटा एकलवादी सत्ताले जुन थियो त्यसलाई कन्टिन्यू लानु भने चाहिँ यो वास्तविक तुसलाई बाँकी राखिएको थियो हिजै सल्ट्नु परेको र सल्टेन अहिले पनि ढिला भएको छैन खासमा राज्यले गर्नुपर्ने के कुरा के हो भने यो देशमा बस्ने जनतालाई कसैलाई पनि अन्याय नहुनको निम्ति बरु कानुन फेरेरै भए पनि जनताको मागलाई एड्रेस गर्नु जस्तै अहिलेभर तपाईँले ठाउँ ठाउँमा गाई काटेको कुराहरू भयो अब हामी ख्रिस्टियनले त कहिले गाई काट्नु पर्छ भने पनि छैन गाई काटेको पनि छैन सायद हाम्रो मान्छे त्यहाँ गएर कोही खाएको पनि छैन कुनै पास्टर मैले देख्दा नि देखिनँ तर यहाँ चाहिँ कुरा राजनीति चाहिँ के छ भने खासमा गाई काटेर नकाट्यो भने भन्दा नि गाउँलाई माता भनेर त्यस्तो संरक्षण गरेँ कि नगरी भन्दा पनि यो चाहिँ खासमा एजेन्डा चाहिएको थियो त्यो एजेन्डा अन्तर्गत चाहिँ त्यो एजेन्डालाई उछाल्ने कुनै समुदायबाट कुनै परिचालित भएको मान्छे जस्तै अमेरिकन प्रतिवेदनले अब उनीहरू यतिकै प्रतिवेदन ल्याउँदैन भनेपछि इन्डियाको चाहना चाहिँ नेपालमा जस्तै हिजो माओवादीको युद्धको मेलामा नि केही खोजिया थियो भने अहिले पछिल्लो समयमा पनि जुन जुन खाल जुन खालको द्वन्द्व ल्याउन खोजिरहेको छ जस्तै केही केही अभियन्ताहरू विशेष गरी धार्मिक अभियन्ताहरूको उहाँहरूको गतिविधि हेर्दै गर्दा चाहिँ उहाँहरू यति लागि भएको छ कि तपाईँ उहाँहरू हेर्दाखेरि त पछिल्लो समय उहाँलाई त धर्मनिरपेक्षता पछिको जस्तो देखिनँ भर्खरै हेर्नुभयो भने कत केही दिन अगाडि नेपालका पूर्व सभामुख सुभाषचन्द्र नेमाङको मृत्यु भयो उहाँको मृत्युलाई धेरैले जसम मनाए किनभने ने उनकै नेतृत्वमा नेपालमा धार्मिक निरपेक्षता आएको थियो हेर्नुहोस् त अहिले नेपालमा धर्मनिरपेक्षता मान्छेले चाहेकै रहेछ नि त जबरजस्ती लगाएको रहेछ नि त नेपालमा त यो चाहिँ गलत कुरा हो यो देशमा मान्छेहरू लगाइलाई पनि एउटा पाटो छ हजुर र नेपालमा भएका आम धर्म समुदायका मानिसहरूलाई पनि म यो तपाईँको टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने कसैको लै कसैको उक्साटमा कसैले त यो कुरा उठाइरहेको छ ताकि उसको रोजीरोटी चल्नुपर्छ ऊ कतै बाटोको एजेन्डा कतै बाटोको पैसा फन्डिङमा ऊ आफू कुर्ली बसेर यो कुरा यहाँले पर्छ यहाँहरूले आफ्नै धर्म संस्कृतिलाई मान्दै गर्दाखेरि कसैले अवरोध गर्यो भने चाहिँ यहाँहरूले आवाज उठ्नु कुरा हो होइन तपाईँलाई अवरोध गराएको छ भने कसैले आफ्नो धर्म संस्कृति उसले गर्छ तपाईँले बोल्नु पनि जरुरी छैन थाहा छ यहाँ तपाईँले अब अहिले भर यहाँ त कसैले धर्म चाहेको रहेछ भने जुन हुनुहुन्छ नि वास्तवमा क्षेत्रीयहरूलाई जबरस्ती बनाएको थियो हिजो विभिन्न जनजातलाई जबरस्ती बनाएको थियो अब उहाँहरूले हिजो दबाएर राखेर तपाईँले घाँटीमा जिउमाथि चढेर घाँटीमा अठाइसक पछाडि त शान्ति छ भने व्याख्या त गरौँ मिल्यो किन उसले बोल्ने हुँदैन अब देशले गणतान्त्रिक देशले जुन स्वतन्त्रता दिएको छ स्वतन्त्र देश उसले राख्नु अधिकार किसिम बोल्नु त स्वाभाविक कुरा भयो क्रिस्चियनले बोलिरहेको छ मुस्लिम बोलाएको छ हिन्दूले बोला छ अल्पसंघले बोलिरहेको छ जमजातले बोलाएको छ महँगुले बोल्छ उसले बोल्दैमा चाहिँ मेरो अस्तित्वमा चाहिँ सङ्कट पऱ्यो भने भन्ने कुरै होइन अर्को कुरा अर्को कुरा कुरा उहाँहरूले जसकै भनेर पनि हामी चौरासी पर्सेन्ट पछौँ कुनै चौरानब्बे पर्सेन्ट छौँ जसकै भने त्यत्रो धेरै रहेछ नि त अलिअलि चुहिन्छ अलिअलि तोउँछ किन राख्नुपर्छ उहाँहरू सुरक्षित हुनुहुन्छ त भनेपछि पुरै सिद्धो अब हामी बर्बाद भयो अब हामी त दुई पर्सेन्टमा एक पर्सेन्टमा आउँछु हाम्रो अस्तिलाई अब मर्न पऱ्यो भन्ने खालको किसिमबाट कि त त्यस राख्नु पऱ्यो होइन भने यो बेकारमा को यो कसैबाट उत्साहमा कसैको लगानीमा कुर्लेको केही केही समुदायको यो अचण्ड मात्र त्यति नै हो केही मान्छे तपाईँ हेर्नुहोस् न अब यहाँसम्म के अब हिजो मात्रै पनि राप्रपाको नेतृत्वमा बिस हजार भन्दा बढी मान्छे सडकमा ओर्लिए हिन्दू राज्य र पुनस्ता के भन्नुहुन्छ हिजो तिन करोड जनताले दुई करोड नब्बे लाख जनताले गणतन्त्र ल्यायो देशमा धर्मनिरपेक्ष ल्यायो त्यसको लागि क्रान्ति एउटा आन्दोलन गऱ्यो अब अहिले त स्वतन्त्र भएको छ ठुलो कुरा हुन्छ हिजो क्रान्ति गर्दै गर्दाखेरि उहाँहरू सहर केन्द्रित हुनुभयो त्यस्तो खालको आवाज उठाउनु त हिजो पनि उठाउनु सक्नु नि त खासमा चाहिँ जनताले यो त उयो धनीले हेर्दाखेरि चाहिँ गरिबले सु पायो नि धन्यर नराखेर भनेको हो हिजो उनीहरूले ज्याँकिरहेको ठाउँमा चाहिँ जनता स्वतन्त्र भन्यो उहाँहरूलाई छटपट एउटा पाटो भयो र अर्को कुरा तपाईँले भन्नु बिस हजार मान्छे निक्ति धर्निर कसरी पार्छन् भने जुन पत्रकार भाइले तपाईँ गलत भन्दै किन यो देशमा फेरि पनि तपाईँले बुझ्नु पऱ्यो तिन करोड जनसङ्ख्या छ तिन करोड बिस हजार मान्छे बिस हजार मात्रै होइन यहाँ त बिस लाख मान्छे उभिँदा पनि फेरि पनि गणतन्त्रको धर्मनिरक्ष विरोधी हो भनेर असर आउनु हुँदैन तपाईँको जस्तोले चाहिँ किन तपाईँहरूको कहिलेकाहीँ न्युजहरूले पनि यो मान्छेले एक खालको कसरी भन्ने भन्नु दुई करोड करोड जनसङ्ख्या भएको देशमा बिस लाखले चाहिँ हामीलाई हिन्दू धर्मै चाहियो भन्छ भने पनि त्यो जायज होइन क्या खासमा चाहिँ कति कति आउनुपर्छ दुईको मान्छे फरमाले भन्नुपर्छ हामीलाई हिन्दू धर्मै चाहियो भने अनि बल्ल त्यतिखेर सोच्ने कुरा होइन भने यो देशको बहुसन्य मान्छे हो तपाईँ भन्नुहोस् अस्ति भएको प्रच प्रचण्डकै यदि नेतृत्व सरकारको कुरा हुने उहाँ कति कति बहुमतले ल्याएर चाहिँ उहाँ सरकार बन्नु कति पाउनु भएको थियो उहाँले भने नाइन्टी एट पर्सेन्ट जनताको समर्थनबाट हिजो समर्थनमा कतिजनाले चाहिँ विरोध गर्थ्यो त्यो धर्म के अरे गणतन्त्र धर्मनिर्च हुनुहुँदैन कतिजनाले विरोध गर्थ्यो शत प्रतिशत मान्छेहरूले त्यो कुरा मागिरहेको छ एक दुईजना अपवाद बाहेक भनेपछि ती मान्छेहरू अब गइसकेको कुराहरू फेरि फर्केर छ विभिन्न खालको कुरा छ नेपाल आज फेरि ल्याउने थिए गइसके यो जस्तै मलाई तपाईँले सोध्नु भने म त क्रिस्चियन मान्छे हो नि म के भनिरहेको छु भने कुनै गाउँमा चाहिँ मानौँ सबै मान्छे बुद्धिस्ट छ अरे अर् त्यहाँ चाहिँ चार घर चाहिँ हिन्दू छ अरे यदि त्यो बुद्धिस्टहरूले हिन्दूहरूमाथि अन्याय गर्छ थिचुमिच गर्छ अवरोध गर्छ भने त्यहाँ आमूलप्रति म सेपाटी तिनको पक्षमा आउँछु जस्तै यहाँलाई भनिदिइहाल्छु जस्तै बङ्गलादेशमा चाहिँ दुईवटा मन्दिर के कतिवटा मन्दिर भयो त्यहाँ दुईजना मान्छे माऱ्यो भने जुन खबर आएपछि सायद अरू पार्टीले गरौँ गरेर थाहा छैन हाम्रो पार्टीले प्रेस विज्ञप्ति निकालेर सरकार खबरदार गरेर भन्यो बङ्गलादेशको राजदूतवास गरेर भन्नु पऱ्यो त्यहाँको अफिसर हिन्दूहरूमाथि अन्याय बनाउनु हुन्छ त्यस्तै यो रौतहारमा एकजना हनुमान मन्दिरको कुनै के रामचन्द्र झाकी के भन्ने मान्छेमा त्यो बेलामा पनि हामीले आवाज उठाउँछौँ त्यसैले यहाँहरूले हामीलाई यो चाहिँ क्रिस्चियनको मात्रै भनेर भन्ने कुरा नै गलत छ एउटा कुरा कि चाहिँ किनभने हामी यो देशको समग्र मुक्ति हामीबाट मात्रै हुन्छ भनेपछि त हामी यो देशमा भएको हिन्दूहरूको पनि अधिकारको कुरा सुरक्षित हामी गर्नेवाला छौँ बुद्धिस्टको पनि अधिकारको सुरक्षित हामी गर्नेछौँ अरूले बरू भन्नलाई भन्छौँ हामी पार्टी गर्नेवाला छौँ त्यसले गर्दा हामी वास्तवमा एउटा मात्रै समुदायको छ होइनौँ किनभने हामी धार्मिक पार्टी पनि होइन हामी यो देशको समग्र जनतालाई स्वतन्त्रता दिने साँचो अर्थमा प्रजातन्त्र दिने गणतन्त्रको व्याख्या त्यसो व्यवहारमा उक्तार्ने पार्टी भएको यो अहिले जे कुरा भइरहेछ कसैको फन्डमा उफ्रिनेहरूलाई पनि नउफ्रिनलाई म अनुरोध गर्न चाहन्छु राप्रपा नेपाल यो त यस अरे अब यो मैले भन्ने पत्रकार भाइले फेरि मलाई मबाट बगाउनु पर्दैन क्या त्यो त अमेरिकन प्रतिवेदनले भनेको छ अमेरिकाको विदेश जे पनि भन्छ नि त्यसरी होइन उहाँहरू तथ्यमा नभइकन त्यति साह्रो त्यहाँमाथि माथि इन्डियासँग उहाँको सहकारी हुँदैछ भनेपछि यो चाहिँ खासमा फोनलाई पचाउने खालको प्रतिस्पर्धा मात्रै हो भन्ने लाग्छ अहिले भर्खर हिन्दूको साथीहरू जे जुन जसले उम्रिरहनु भएको छ उहाँले यहाँसम्म भन्नुभयो कि आरोपकै लागि आरोप जस्तै जनवादीहरूले मङ्गोलहरूले गाई काटेर खायो अथवा गोरु काटेर खायो अथवा भेडा काटेर खायो त्यो कुरा क्रिस्चियनसँग जोड्नुपर्ने विषय नै छैन क्या यहाँ त हुँदा हुँदा लघुवित्तमा समेत लघुवित्त साथीहरू तराईमा लघुवित्तको यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ लघुवित्त चाहिँ क्षेउ के अरे तपाईँको ऋण मि मिना हुन्छ भन्दै आउँछन् बने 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 सिर्मा, बने बने यो भने त यहाँहरूलाई मलाई यस्तो लाग्छ भोलि हिन्दूका यस्ता खालको अभियन्ताहरूले त भोलि उहाँको छोरो ट्यापे बनाउनु भने पनि क्रिस्चियनले गरेको भनेर बेच्छ छैन श्रीमा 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 झड पर्नुहोस् क्रिस्चियनले गरेको भन्ने छैन यो खालको वायर तर गरेर जनता उडाल्ने र जनतालाई भाँड्ने कुराहरू गलत छ यो कुरा रोक्नु पर्दछ र यदि उहाँहरूले रोकिनु भने सरकारले रोक्नुपर्छ भनेर भन्न चाहन्छु तपाईँ एकजना राजनीतिज्ञ हुनुहुन्छ दशकौँदेखि नेपाली राजनीतिमा तपाईँ सक्रिय हुनुहुन्छ अब अहिलेको जुन राजनीतिक पृष्ठभूमि लिएर नि यो जुन गणतन्त्रपछि दिनानुदिन मानिसहरूको वितृष्णा बढिराखेको छ अब हिज भर्खरै मात्र राप्रपाले गर्यो भोलि उनान्तिस गते राप्रपा नेपालले त्यसै गरी त तेस्रो जनआन्दोलन भनेर सुरु गर्दैछन् अभियान सुरु गर्दैछन् यहाँ पनि बिसौँ हजार मानिसहरू सडकमा ओलिनेवाला छ अब के त सरले के सङ्केत गर्दैछ गोरु खाना पाउने प्रचलनलाई लिगलाइज गर्छ अथवा कानुनी रूपले वैधता पाउँछ कि अब चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना भएर गोरु काट्ने मार्ने कुट पिट गर्नेहरूलाई कारवाही हुने खालको कानुन आउँछ के हुन्छ त्यस्तो केही हुन्न उहाँहरू जसोको पूर्वे तापनि यो शमशान घाटमा गइसकेको कुरा फेरि बौति नै भन्ने कुरा हुँदैन अर्को कुरा समाज जहिले पनि फर्केर फेरि पछाडि जस्तो अहिले बसमा हिँड्दाखेरि एक्सिडेन्ट पर्दछ प्लेन छ त एक्सिडेन्ट पर्दछ भनेर अब होइन हाम्रो बाबाजी हिजो बोकेर नुन बोक्थ्यो त्यसलाई हामी अहिले पनि हिँड्न थालौँ था था भन्ने खालको व्याख्या हुँदैन बरु अगाडि कसरी जान्ने भन्ने कुरा जस्तै हिजोको दिनमा जे कुराहरूले जनताले विद्रोह गर्यो आन्दोलन गर्यो सशस्त्र विद्रोह गर्यो त्यो सबै कुरा चाहिँ खासमा चाहिँ यस्तै खालको अन्याय थियो अत्याचार थियो थिचुमिचु थियो त्यसलाई त्यसको निकासको लागि कसरी नेतृत्व गर्नुहुन्छ त्यो नेतृत्व आज यहाँ आइपुगेको भनेपछि उहाँहरूलाई फेरि हिजो त्यो खाइरहेको पाइरहेको हिजो थिचुमिचु गरिरहेको मोज नोज गरिरहेको कुराले त्यसलाई छटपट लाएर अलिकति छटपट आफ्नोमा छ तर यो कुरा सम्भव हुने कुरा बरु मन नेपाल तपाईँको यो टेलिभिजन मार्फत पनि नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि जात जातिहरूलाई अन्याय हुने खालको यदि कानुन नियम बनाएको छ भने वृत्तेललाई परिवर्तन गरेर उहाँहरूलाई अब यदि त्यो हिजो गणतन्त्र घोषणा हुँदै गर्दा दिन नसकेका नियम छन् कानुनहरूसम्म वृतेलाई परिवर्तन गरेर भए पनि यो यसलाई उत्कृष्ट बनाउने चाहिँ हो यसलाई व्यवहार रूपमा चाहिँ परिष्कृत गरेर लाने चाहिँ हो फर्केर ब्याज लाने यो सबै दिवा सपना मात्र यो पैसा पच्ने खालको मात्र केही हुनेवाला होइन कहिले फर्किँदैन असम्भव छ यो कुरा यही वर्ष फर्किन्छ भन्नु राजा यो सबै कुरा हो यो त मान्छेलाई भ्रम पार्ने कुरा मात्रै हो र अब चाहना त हिजो संविधान घोषणा गर्दै गर्दा संविधान कारण गर्ने बेला पनि ठुलै शक्ति ठुलै राष्ट्र लाएकै थियो तर पनि नेपाली जनताले त्यो कुरा दिएन र उहाँहरूका फुरी गरेर केही सम्भव छैन अब कता जाला त सर नेपालको राजनीति आजको दिनमा त हेर्नुहोस् त सडकमा हिँडिरहेको नेतामाथि आफ्नो भाषण गरिराखेको नेतामाथि खुकुरी प्रहार हुन्छ कोही नेता मर्दाखेरि रुने भन्दा हाँस्ने बढी हुन्छन् यो त बडो दुःखद कुरा हो नि यो चाहिँ राजनीति नेतृत्वको फेरि अब राजनीति पार्टी भएपछि सायद यसरी भन्नै पर्छ होला यो चाहिँ राजनीति नेतृत्वहरूको अदूरदृश्यता र उहाँको स्वार्थ रूपताप नै आज उनीहरू यो ठाउँमा आइपुगेको हुन् वास्तवमा हिजो हामीले गणतन्त्र ल्याउँदै गर्दा बैसठी त्रिसठीको आन्दोलन हुँदै गर्दा हामीले जनतालाई जे कुरा दिनु खोजेका थियौँ नि त्यो कुरामा चाहिँ वास्तवमा आफू चाहिँ साधकी नै बन्नु पर्थ्यो नेतृत्वहरू आफू चाहिँ वास्तव्य भर्सालाई उहाँहरूले विरोध गर्नु पर्थ्यो त्यसलाई तुरन्तै रोक्नु पर्थ्यो र उहाँहरूले आफ्नो जुन जनतालाई जे डेलिभेट गर्नु खोज्यो त्यो कुरामा लाग्नु पर्थ्यो समस्या चाहिँ के हो भने उहाँहरू पनि हिजो राणाले जे गर्यो पञ्चायतले जे गर्यो अनि अहिले काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादीको नाममा त्यही गर्नुभयो भने जनताको एक्सपेक्सन छ नि त हिजो किन क्रान्तिमा लागेको हिजो किन आन्दोलनमा लागेको हिजो किन त्यसरी लड्न उहाँहरू तयार भएको थियो त भनेपछि उसको त केही चाहना थियो नि त हिजोको देखि भएको अन्य अत्याचार हट्छ भन्ने कुरा थियो नि त जब त्यो कुरा नभइसके पछाडि उहाँले आफ्नो व्यवहार नसोद्धाखेरि जनताले एका एका ठाउँमा यस्तो खालको आक्रोश गर्नु त स्वाभाविक हो त्यसले गर्दा फेरि पनि म यो तपाईँको मात्र सरकारलाई पनि र विशेष गरी प्रमुख राजनीतिक दलका नेताहरूलाई पनि भन्न चाहन्छु यहाँहरूले जति गलत गर्नु गर्नुभयो जति थुपार्नुभयो थुपार्नु भयो अब तपाईँ सत्तामा हुनुहुन्छ भने कम्तीमा जनताले प्रत्यक्ष रूपमा थाहा पाउने गरी जनताले महसुस गर्ने गरी जनताले हेर्दाखेरि ठ्याक्कै बुझ्ने गरी नै अब जनताको पक्षमा काम गराउन यहाँहरूले अब रोकिनु हुँदैन र फेरि पनि जनतालाई एउटा नयाँ आशा दिने गरी उहाँहरूले काम गर्न सक्नुहुन्छ यदि काम गर्न सक्नुहुन्न भने स्वाभाविक हो हामी जतिको नेतृत्व पनि ने यो देशमा खडा हुँदैछौँ अब हामी जस्तो कुनै नेतृत्व आदि ए यस्तो पनि हुँदो रहेछ भने उहाँहरूले भन्नुहुनेछ कार्यक्रमको अन्तमा चाहिँ जाँदा जाँदै हेर्दै गर्नुभएको आम दर्शकलाई र जनसमुदायहरूलाई चाहिँ के भन्नुहुन्छ म यो टेलिभिजन मार्फत म एउटा जिम्मा राजनीति पार्टीको नेता आज म संसदमा छैन होला यदि म संसदमा थिएँ भने अथवा म सरकार प्रमुख थिएँ भने मैले के गर्ने भन्ने कुरा म फेरि आज पनि त्यतिकै जिम्मेवार छु त्यसैले गर्दा म विशेष गरी यो जनजाति दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई पनि यो गाई काट्ने यहाँले सांस्कृतिक क्रान्ति गरिरहनुपर्छ त्यो तपाईँहरूको कुरा त पिरा मैले बुझाएको छु तर पनि तपाईँहरू गाई काटेर खाने भोजतिरको त्यो लाइभ गर्ने जोडतिर भन्दा पनि तपाईँको आन्दोलन चाहिँ सरकार केन्द्रित बनाएर तपाईँले यो कानुन फेर भन्ने कुराको आन्दोलनमा चाहिँ जनजाति र मङ्गोलहरू तपाईँ यत्ति यतातिर जोड दिनुहोस् भन्न चाहन्छु र म नेपाल सरकारलाई पनि अब त्यो जनजाति अल्प त्यो मङ्गोलहरू उहाँहरूको आफ्नो धर्म संस्कृतिसँग हिजोदेखि गाई खाने अरे बा मेरै गाउँमा पनि गाई खाने चलन थियो क्या खासमा चाहिँ खान्थे भनेपछि ती मान्छेहरूको अधिकारलाई सुरक्षित गर्नु चाहिँ राज्यले त्यो कानुन जो हिजो बन्यो त्यो कानुनलाई फेरो जनावर फेरेर भए पनि उहाँहरूलाई न्याय दिनुको निम्ति राज्यले काम गरोस् भन्न चाहन्छु र अर्को चाहिँ इन्डियाबाटको त्यो पैसाको उस खोलो बगाएर देशमा द्वन्द्व गराइहाल्न पाइन्छ कि र यहाँ नेपाललाई अस्थिर बनाएर न कतै कतै कारागुरो पारेर पाइन्छ कि भनी कसैको स्वार्थमा लागेका देशको स्वाभिमानी म नेपाली भनेर भन्दै गरेको तर दलालहरू Mm. को लहरमा आम जनसभा त तपाईँ पनि चाहे तपाईँ हिन्दू धर्मै हुन्छ भने पनि तपाईँ त्यता नलाग्नुहोस् तपाईँमाथि कसैले अन्याय गरेको छैन तपाईँले आफ्नो धर्म संस्कृति त्यो विधि जे जे छ तपाईँ मन्दिर जाने के गरिरहनु भएको छ गर्नुहोस् त्यो गरेर तपाईँले पाउनुपर्छ तर अर्कोले यो कसरी गर्दै गरेको कुरा पनि तपाईँले हस्तक्षेप गर्ने कुरा न्यू खोज्ने कुरा अनि त्यसलाई अवरोध गर्ने त्यसो भने चाहिँ तपाईँ जहाँ जाने द्वन्द्व चाहिरहनु छ जुन यो कुरा नेपालले थ्याक्नु किन दस वर्षको युद्धले खासमा नेपाल सय वर्ष पछाडि पुग्यो अब अर्को अर्को खालको द्वन्द्वले स नेपाललाई कहाँ पुऱ्यो नि भन्ने आज तपाईँ भन्नु नेपाल खाली हुन्छ ऊ अतिवटा इन्टरभ्यू गर्दैछ अबको दसजना नेपाल खासमा खाली हुनेवाला छ सबै रूपमा विदेशमा तपाईँ भन्नुहोस् न युरोप र अमेरिका गएको छन् भने अब बाँकी जो मान्छे छन् हामी हामी जस्तो मध्यम यो उमेरका मान्छे मात्रै यो देशमा छौँ अनि बुढाबुढी पनि बिस्तार उता जाँदैछन् भनेपछि अब गाउँ गाउँमा खाली छ भनेपछि तपाईँ यो देशबाटै मरुभूमि बनाउन चाहनुहुन्छ भने त केही छैन यदि होइन भने यस्तो अर्को चाहे राप्रपाले भनोस् चाहे धुर्मल रुटेल जस्ता बकुमफुसे कुरा गर्दै कुर्लिँदै मिडियामा उफ्रि उफ्रिँदै आउने मान्छेहरू हुन् तपाईँहरूले यस्तो खालको मान्छेको पछि लाग्ने होइन यस्ता खालको मान्छेहरू निरुसाय बनाउनुहोस् र विदेशको फन्डमा उफ्रिने कुराहरू वास्तवमा अमेरिकन प्रतिनिधि जो कुराहरू छ त्यो कुरा उहाँहरूले पुरा गर्दै हुनुहुन्छ र यो कुरालाई तपाईँहरूले साथ नदिनुहोस् बरु शान्तिपूर्ण किसिमबाट यो देशलाई कसरी सबै जनसमुदायलाई शान्ति हुने खालको सबैलाई समान हुने खालको नियम कानुन त्यस्तो खालको लोस लियोस् भनेर सबै सदस्य सदस्य त्यसको त्यस किसिमको पहल गरौँ भन्न चाहन्छु हुन्छ समय मलाई धेरै धेरै धन्यवाद हस् धेरै धन्यवाद छ हामीलाई मौका दिनुको लागि